ओ बुढा मान्छेलाई टेन्सन मात्र किन भएको 11 सन 12 सन किन नभएको मान्छेले सानो पात्दाखेरि किन ज्यादा गनाउँछ अनि ठुलो पात्दाखेरि किन कम्ती गनाउँछ सानो पादे पनि ठुलो पादे पनि पात त पादै हो मान्छेको भाग्य रेखा हातमा हुन्छ भन्छ तर जसको चाहिँ हात हुँदैन त्यसको चाहिँ मान्छेले पिसाब गर्दाखेरि पिसाब मात्र जान्छ होइन तर टट्टी गर्दाखेरि किन दुईटै टट्टी पिसाब जान्छ दशा भनेको बाजा बजाएर आउँदैन अरे अन्त के बजाएर आउँछ कि लुक्दै आउँछ एउटै टिचरले पढाएको स्टुडेन्टहरू कोही डाक्टर इन्जिनियर पुलिस हुन्छ तर त्यो टिचर चाहिँ किन केही हुनु नसकेको पहिला बाँदरहरूबाटै मान्छे भएको भन्छ तर अहिलेको बाँदरहरू किन मान्छे नभएको मान्छेहरूले डिप्रेसनमा गएको भन्छ तर डिप्रेसनमा चाहिँ कहाँबाट जान्छ राम्रो काम गर्ने मान्छे स्वर्ग जान्छ भन्छ नराम्रो काम गर्ने मान्छे नर्क जान्छ भन्छ दुइटै नगर्ने चाहिँ कहाँ जान्छ हौ